Hello and welcome to our Dronas YouTube channel. सर्वप्रथम हामी विशेष गरी ड्रोनास इन्स्टिट्युटको पक्षबाट अस्ति भर्खरै आयोजित भएको पिएससी क्लर्क जुन चाहिँ एक्जामिनेसन थियो प्रथम फेजमा उत्तीर्ण हुने सबै विद्यार्थीहरूलाई हामी ड्रोनासको पक्षबाट स्वागत जनाउँदै र अब दोस्रो फेजमा ती विद्यार्थीहरूले कस्तो प्रकारको एक्जामिनेसन गर्नुपर्ने हो भन्ने कुरामा हामी तपाईहरुलाई अवगत गराइरहेका छौं र मेरो चाहिँ विषय विशेष गरी नेपाली विषय हो। त्यसमा तपाईहरुको दुईवटा विषयहरू रहनेछ। कसरी लेख्नुपर्छ ती मध्येमा पनि अंग्रेजी वा नेपाली हुनेछ दुईवटा विषयहरू, अनि त्यसमा नेपाली विषय चाहिँ कसरी लेख्नुपर्ने छ भन्ने कुरा हामी तपाईहरुलाई अवगत गराइरहेका छौं। र अब हामी विषयमा पाठ्यक्रममा जाउँ, सिलेबसमा जाउँ, के त्यस्तो सिलेबसहरू रहेछ त त्यो विषयमा हामी तपाईहरुलाई जानकारी गराउने छौं। र हेर्नुहोस् यो ग्रुप बी मा विशेष गरी यहाँ नेपाली यहाँ सिलेबस भनेर मैले लेखिदिएको छु तपाईहरुलाई। यसमा खेसरा प्रतिवेदन अर्थात् ड्राफ्ट रिपोर्ट भनेर तपाईहरुलाई प्रश्नमा सोधिनेछ। त्यसपछि संक्षेपीकरण अर्थात् सार लेखन भनेर भनिन्छ, जसलाई हामी इंग्लिशमा प्रिसे राइटिङ भनेर भन्छौं। यहाँ मैले अंग्रेजीमा पनि लेखिदिएको छु प्रिसे राइटिङ। त्यसपछि ट्रान्सलेसन, त्यो मैले तपाईहरुलाई भनिरहनु पर्दैन कि तपाईहरु अगाडिबाट नै परिपक्व भइसक्नु भएको होला जस्तो मलाई लाग्छ कि विगतका प्राय जस्तो एक्जामिनेसनहरुमा तपाईहरुले यो ट्रान्सलेसन गर्ने काम चाहिँ गरिसक्नु भएको होला जस्तो मलाई लाग्यो। र हेर्नुहोस् यो तीनवटा विषयहरू पिएससी क्लर्कको निम्ति तपाईहरुले एकदमै राम्रोसित ध्यान दिनुपर्ने हुन्छ। र मिनट, अब यहाँ मैले समय दिएको छु 30 मिनट र हुन चाहिँ यो विषय तपाईहरुको 60 मिनटको हुन्छ र मैले यहाँ भाग गरिदिएको छु 30 मिनट चाहिँ तपाईहरुले इंग्लिश एक्जामिनेसन्सको लागि अर्थात् अंग्रेजी विषयको लागि भने नेपाली चाहिँ तपाईको 30 मिनट मैले यहाँ दिएको छु। त्यसपश्चात हेर्नुहोस् यसको मार्क्स 50 मार्क्सको यो हुनेछ र आशा राख्छु कि तपाईहरुले यो सिलेबस तपाईहरुलाई एकदमै सहायता पुग्नेछ यस सिलेबसले। अनि यही हिसाबले यो समयलाई हेरेर तपाईहरुले के गर्नु पर्यो, ती प्रतिवेदनहरू लेख्ने कामहरू गर्नु पर्यो। र अब हामी जाउँ कसरी अब प्रतिवेदन, सबभन्दा पहिलो कुरा हामी चर्चा गरौँ यो अब यो प्रतिवेदन भनेको चाहिँ के हो, प्रतिवेदन के त्यस्तो कति प्रकारको हुन्छ, ती मध्येमा नि कस्तो खालको प्रतिवेदन मैले यहाँ भनिसकेको छु तपाईहरुलाई। मैले अघि भनिसकेको छु कि यहाँ ड्राफ्ट रिपोर्ट भनेर यहाँ भनेको छ कि यो ड्राफ्ट रिपोर्ट भन्ने चाहिँ के हो त भन्ने विषयमा म तपाईहरुलाई बताउँछु। र हेर्नुहोस् माथि अब यो प्रतिवेदन लेख्ने क्रममा म तपाईहरुलाई बताउन गइरहेको छु कि प्रतिवेदन धेरै प्रकारको हुन्छ है। तपाईहरुलाई ती मध्येमा पनि प्रतिवेदन चाहिँ एउटा खेसरा तयारी गर्नु भनेर आउँछ। त्यसमा चाहिँ अब याद राख्नुहोस् एउटा प्रतिवेदन तपाईहरुले जसरी अब रिपोर्ट राइटिङ, हामी इंग्लिशमा चाहिँ के भन्छौं त्यसलाई रिपोर्ट राइटिङ भनेर भन्छौं। जस्तै खबर कागजमा लेख्छौं हैन, त्यो सबै त्यो पनि प्रतिवेदन नै हो। फेरि अर्को प्रतिवेदन के हुन्छ भने जस्तै सोच्नुहोस् तपाईहरुको गाउँमा कुनै त्यस्तो कार्यक्रम भयो, त्यो कार्यक्रम बारे तपाईले यदि लेख्दै कुनै प्रेसमा अर्थात् कुनै त्यस्तो पत्रकारलाई तपाईले लेखेर दिनुहुन्छ भने त्यो पनि प्रतिवेदनै भयो। फेरि अर्को पनि प्रतिवेदन हुन्छ, त्यो प्रतिवेदन पुलिसहरूले कुनै घटना बारे हैन जानकारी गराउँदा फेरि पनि त्यसलाई पनि के भनिन्छ, प्रतिवेदन नै भनिन्छ। तर यसमा तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यसमा चाहिँ तपाईले यो खेसरा तयारी गर्ने प्रतिवेदन जुन चाहिँ छ अर्थात् यो ड्राफ्ट रिपोर्ट भन्ने जुन चाहिँ यो प्रतिवेदन छ यो चाहिँ अलिकति राम्रोसित हेरिराख्नुहोस्। र अरु यो जुन चाहिँ दुईटा प्रतिवेदन छ, एउटा तपाईको हुन्छ राइट रिपोर्ट भनेर आउँछ। प्राय मैले पिएससी क्लर्क एक्जामिनेसन्सहरुमा चाहिँ अंग्रेजीमा नै लेखेको देखेको छु, माथि प्रश्न सोधेको देखेको छु। र त्यसैले गर्दाखेरि याद राख्नुहोस् यो ड्राफ्ट रिपोर्ट भन्ने चाहिँ तपाईहरुको सिलेबसमा भएको कारणले गर्दाखेरि हामी यही विषयमा चाहिँ हामी विशेष गरी ध्यान दियौं। र हेर्नुहोस् यो दुईवटा प्रतिवेदनहरु चाहिँ मैले किन दिएको भन्दाखेरि चाहिँ यो जुन चाहिँ प्रतिवेदन छ अर्थात् राइट रिपोर्ट भन्ने जुन चाहिँ एउटा प्रश्न आउँछ त्यो
अरू इक्जामिनेसन्सहरूको लागि आउँछ है, जस्तै आइसिडिएसहरूतिर भयो, त्यसपछि फेरि तपाईँको यो डब्लुबिसिएस इक्जामिनेसन्सहरूतिर भयो। यो चाहिँ प्रतिवेदन त्यति बेला काम लाग्छ। र यो पनि प्रतिवेदन छ, जस्तै एडिटोरियल रिपोर्ट भनिन्छ, सम्पादकीय प्रतिवेदन भनेर भनिन्छ। यो पनि त्यति नै मात्रामा इम्पोर्टेन्ट छ, तर यो चाहिँ बिसिएसहरूतिर काम लाग्ने कारणले गर्दाखेरि यो दुईवटा प्रतिवेदन हाम्रो विषयमा नपरेको कारणले गर्दाखेरि अब म यो ड्राफ्ट रिपोर्ट भन्ने विषयमा यो तर्फ गइरहेको छु। अब हेर्नुहोस्, यो खेसरा तयारी गर्नु भनेर भन्छ, अब ड्राफ्ट रिपोर्ट लेख्नु भनेर भन्छ। त्यति बेला चाहिँ तपाईँहरूले बुझ्नु पर्यो कि यस्तो खालके प्रतिवेदन चाहिँ, जस्तै कुनै पनि कार्यक्रम आयोजित भयो तपाईँहरूको गाउँमा, जस्तै भानु जयन्ती हुनसक्छ, रविन्द्र जयन्ती हुनसक्छ। त्यो कार्यक्रम भइसकेपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि आज के भयो त घटनाहरू, हुन त सबै पास्ट टेन्समै लेखिन्छ, यो कुरा याद राख्नुहोस्। र आज के भयो त, को अतिथिहरू आए त, त्यो सबै तपाईँले के गर्नुहुन्छ, तयारी गरेर प्रेसलाई दिनुहुन्छ। र यो खालके प्रतिवेदन चाहिँ के गर्न सकिन्छ, एडिट गर्न सकिन्छ, एडिटिङ गर्न सक्छौँ हामी। कि यो त्यति बेला एडिटिङ हुन्छ कि तपाईँले जस्तो लेख्यो त्यस्तै त्यो प्रेसले छाप्छ भन्ने, प्रकाशित गर्छ भन्ने चाहिँ त्यस्तो कुनै अर्थात् कुरा छैन। अर्थात् तपाईँले जस्तो लेख्यो त्यस्तै नै छाप्छ भन्ने चाहिँ छैन। तर यो कुरा याद राख्नुहोस् कि यसमा चाहिँ एडिटरले चाहिँ तपाईँको त्यो लेखेको कुराहरूलाई चाहिँ छाँटकाँट गरेर त्यसमा के गर्छ, अर्थात् प्रकाशित गर्छ भोलिपल्टको दिन, होइन? त्यही दिन तपाईँले यो प्रतिवेदन लेख्नु पर्यो। अब म के भन्न चाहन्छु भन्दाखेरि यहाँ मैले यो प्रतिवेदनको विषयमा मैले लेखिदिएको छु। जस्तै हेर्नुहोस्, प्रतिवेदन लेख्दाखेरि, त्यो ड्राफ्टिङ रिपोर्ट लेख्दाखेरि, अर्थात् ड्राफ्ट रिपोर्ट भन्ने विषयमा यदि तपाईँलाई प्रतिवेदन आए, माथिपट्टि शीर्षक दिएको हुनुपर्छ तपाईँहरूले, त्यस पश्चात यहाँ तारिक दिएको हुनुपर्छ, दिनाङ्क, जुन तारिकको घटना हो। जस्तै तपाईँहरूले सोच्नुहोस्, तपाईँको मेन्स इक्जामिनेसन जुन तारिक छ, जुन तारिक सोधिएको छ, त्यही तारिक तपाईँहरूले यहाँ लेखेको हुनुपर्छ। त्यस पश्चात हेर्नुहोस्, स्थान, समय अनि मितिको उल्लेख गरी कार्यक्रमको विषयमा चर्चा गर्ने है। त्यसपछि 2 नम्बरमा कार्यक्रम वा घटनाको चर्चा गरिँदा सबै वाक्यहरूमा भूतकालको प्रयोग गर्नुपर्ने छ भनेर यहाँ भनिएको छु। र यो कुराहरू तपाईँले ध्यान राख्नुहोस्। र अन्तिममा गएर चाहिँ यसमा प्रतिवेदकको नाम भनेर तपाईँले लेख्नुपर्छ। अब कसले लेखेको त, होइन? बाई हुम भन्ने कुरा आउँछ। र त्यसमा चाहिँ तपाईँले अब त्यसमा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि धेरै त्यस्तो प्रश्नहरू हुन्छ जुन चाहिँ तलपट्टि प्रतिवेदकको नाममा चाहिँ एक्स अर्थात् वाई कि जेड प्रयोग गर्नुपर्छ भन्ने लेखिएको हुन्छ। अर्थात् तपाईँहरूले यो पनि लेख्नु सक्नुहुन्छ कि यसमा चाहिँ अर्थात् निजी संवाददाता, अर्थात् आफैले लेखेको, अर्थात् आफैले लेखेको अर्थात् भन्ने कुरा यहाँ आउँछ। त तपाईँले कि चाहिँ निजी संवाददाता भनेर नि लेख्नु सक्नुहुन्छ। अर्थात् त्यहाँ माथि प्रश्नमा सोधिएको छ अरे, सोधिएको अनुसार एक्स वाई जेडको प्रयोग गर्नु भनेको छ भने त्यही हिसाबले तपाईँहरूले लेख्नु पर्यो। र अब हामी जाउँ र अर्को विषयमा। जस्तै हेर्नुहोस्, यहाँ प्रतिवेदन मैले लेखिदिएको छु, एउटा उदाहरण म यहाँ पेश गर्छु तपाईँहरूलाई। जस्तै हेर्नुहोस्, तपाईँको गाउँमा तारिक 2 अक्टोबर 2020 है, मङ्गलबारको दिन स्थानीय संस्था XYZद्वारा आयोजित गरिएको सफाई अभियानमाथि एउटा प्रतिवेदन लेख्नुहोस्। प्रतिवेदनमा ठेगाना अनि प्रतिवेदकको नाममा XYZको प्रयोग गर्नुहोस् भनेर भनिएको छ। जस्तै हेर्नुहोस्, माथि जुन चाहिँ प्रश्नमा ध्यान दिनुहोस् तपाईँहरूले। माथि प्रश्नमा जे विषयमाथि तपाईँहरूलाई सोधिएको हुन्छ त्यसलाई नै तपाईँले टाइटल अर्थात् शीर्षक राखेको हुनुपर्छ। जस्तै हेर्नुहोस्, सफाई अभियान पालन, होइन? अब कतिले चाहिँ के गर्छ भन्दाखेरि यहाँ संस्थाको नाममा चाहिँ XYZद्वारा सफाई अभियान पालन भनेर पनि भन्नु पर्यो। तर यहाँ संस्थाको नाम यहाँ नलेख्नु भनेको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ XYZ लेखेनौँ। अर्थात् लेख्नु इच्छा भए XYZद्वारा सफाई अभियान पालन भनेर। अर्थात् माथि प्रश्न चाहिँ राम्रोसित हेर्नु पर्यो तपाईँहरूले। अर्को हेर्नुहोस्, यहाँ तारिक मैले अघि भनेको जस्तो तारिक 3 अक्टोबर, यहाँ क्षमा गर्नु, यहाँ 3 अक्टोबर भएछ, यहाँ 2 अक्टोबर हो यो है। 2 अक्टोबर 2020 बुधबार अर्थात् मङ्गलबार, जे भने पनि एउटा तारिक चाहिँ तपाईँहरूले लेख्नु पर्यो, होइन? अब जुन तारिकको दिन आयोजना गरियो, म अघि माथि भनिदिएको छु, जुन तारिकको दिन आयोजना गरिएको छ त्यही तारिक तपाईँले यहाँ तल लेखेको हुनुपर्छ, यो खेसरा तयारी गर्नेमा चाहिँ। तर कतिपय त्यस्तो घटनाहरू हुन्छ, हामी टाढा टाढामा बस्छौँ
हामी सुदूर गाउँहरूतिर बस्छौँ होइन, रिमोट भिलेजहरूतिर बस्ने गर्छौँ, तर त्यो कार्यक्रम पहिल्यै भएको हुन्छ, तर त्यो प्रकाशित चाहिँ के हुन्छ भन्दाखेरि सोच्नुहोस्, हामीलाई गाउँको मान्छेहरूले के भन्छ, अब यो चाहिँ पत्र पत्रिकाहरूतिर अब प्रकाशित गर्नुपर्छ त, खोइ हाम्रो कार्यक्रमको त्यो प्रकाशित भएको भनेर यदि तपाईँहरूलाई सोध्नु सक्छ, त्यति बेला नि के हुन्छ भन्दाखेरि हिजो पनि भइपुग्छ, अर्थात् हुन्छ त्यस्तो कुराहरू, अर्थात् हिजो यति तारिक आयोजित गरेको थियो भनेर हामी त्यस्तो खालके पनि प्रतिवेदनहरू लेख्छौँ। तर यो कुरा होइन, प्रायः जसो प्रतिवेदन चाहिँ जति तारिकको दिन आयोजना भयो त्यति तारिक नै लेखिन्छ। यो खेसरा तयारी गर्ने चाहिँ याद गर्नुहोस् है तपाईँहरूले ल। अनि अब हेर्नुहोस्, मैले यहाँ डेट दिएको छु, अब जति तारिक त यो डेटमा चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि माथि जति तारिक भनेको छ त्यति तारिक नै यहाँ तारिकमा लेखिएको हुनुपर्छ। हेर्नुहोस्, आज दिनाङ्क 2 अक्टोबर 2020 मङ्गलबारको दिन स्थानीय गाउँमा भएको संस्था, होइन, मैले संस्थाको नाम यहाँ XYZ लेखेको छु, XYZले यस वर्षको सफाई दिवस भव्य रूपले पालन गर्यो। यस सफाई अभियानमा गाउँका ससाना नानीहरूदेखि लिएर बुजुर्गसम्मले भाग लिएको थियो। सरसफाई सकेपछि स्थानीय समाज भवनमा एउटा सभाको आयोजना पनि गरिएको थियो। उक्त सभामा मुख्य अतिथिको रूपमा चिकित्सक CP दासको मुख्य रूपले उपस्थिति रहेको थियो। उहाँले उक्त सभामा विशेष गरी सरसफाइको आवश्यकता बारे जानकारी गराए। त्यसपछि ससाना नानीहरूका निम्ति एउटा चित्र प्रतियोगिताको पनि आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा विशेष गरी पर्यावरणको संरक्षण साथै सरसफाइमाथि चित्रको विषय राखिएको थियो। कार्यक्रम पश्चात स्थानीय बासिन्दाहरूलाई ब्लिचिङ पाउडर, DDT जस्ता सफाइमूलक वस्तुहरू प्रदान पनि गरिएको थियो भनेर तपाईँहरूले लेख्नु पर्यो। फेरि एकचोटि हेर्नुहोस्, यहाँ माथि राम्रोसित हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु। यो विशेष गरी यस प्रकारले लेखेको हुनुपर्छ र यसमा तलपट्टि चाहिँ यहाँ चाहिँ अब यसमा यो जग्गामा याद राख्नुहोस् है, यो जग्गामा अब तपाईँले के लेख्नु पर्यो, प्रतिवेदकको, अर्थात् प्रतिवेदक भनेको चाहिँ अब बाई हुम, अब कसले यो प्रेषित गरिरहेको छ, कसले लेखिरहेको छ त्यो लेख्नुपर्छ प्रतिवेदक भनेर, अर्थात् निजी संवाददाता भन्दा पनि हुन्छ। अर्थात् त्यसमा माथि यदि XYZ को प्रयोग गर्नु भनेर सोधेको छ भने त्यसमा तपाईँले XYZ लेख्दा पनि हुन्छ। र अब हामी जाउँ दोस्रो इमेजमा। यो अस्ति भर्खरै, अब हेर्नुहोस्, मैले यहाँ दुईवटा विषयहरूलाई छानेको छु कि PSC क्लर्कमा त्यस्तो बेसी, अर्थात् भास्ट सिलेबस हुँदैन है, त्यस्तो खास अब भित्री त्यस्तो कुराहरू सोधिँदैन कि तपाईँले विशेष गरी यो अर्थात् PSC क्लर्कमा यस्तै कार्यक्रमको विषयमा नै विशेष गरी ध्यान दिनुहोस्। जस्तै सफाई अभियान भयो, जस्तै यो विश्व योगा दिवस अर्थात् अन्तर्राष्ट्रिय योगा दिवस भन्ने विषयहरूमाथि तपाईँले विशेष गरी ध्यान दिनुहोस्। र यो मैले अर्को पनि यो प्रतिवेदन यहाँ तयार गरेको छु, अब त्यो बुझ्नु भएन भने यो राम्रोसित हेर्नुहोस्। सिलगढी लायन्स क्लबद्वारा अन्तर्राष्ट्रिय योगा दिवस पालन। अब मैले अघि भनिसकेको छु, माथि प्रश्नमा तपाईँले ध्यान दिनुहोस् कि यहाँ मैले चाहिँ संस्थाको नाम लेखिदिएँ, तर त्यहाँ माथि संस्थामा यदि XYZ को प्रयोग गर्नु भनेको छ भने तपाईँहरूले XYZ नै लेख्नु पर्यो। अब सिलगढी 21 जुलाई 2020, अब यसमा ध्यान दिनुपर्छ तपाईँहरूले, किनभने अन्तर्राष्ट्रिय योगा दिवस 21 जुलाईको दिन आयोजित गरिन्छ। विगतका वर्षहरू झैँ यस वर्ष पनि सिलगढीमा लायन्स क्लबद्वारा आयोजित अन्तर्राष्ट्रिय योगा दिवस भव्य रूपले पालन गरियो। उक्त योगा दिवसको आयोजना स्थानीय एउटा होटेलमा गरिएको थियो। पहिलाको भन्दा यस वर्ष केही भिन्नै तरिकाले मनाए तापनि मानिसहरूमा उत्साह भन्ने कुनै कमी देखिएन। कार्यक्रम बिहान ठिक 7 बजी राखिएको थियो। कार्यक्रम सुरु गर्नभन्दा अघि आजको मुख्य अतिथि है DG सञ्जय अग्रवालबाट दीप प्रज्वलन गरियो। त्यसपश्चात शारीरिक दूरीलाई ध्यानमा राखेर योगाको आयोजना गरिएको थियो। प्रत्यक्ष रूपले यस कार्यक्रममा मानिसहरू कम उपस्थित भए तापनि कार्यक्रमको लाइभ स्थानीय लोकल च्यानलहरूका माध्यमबाट सोझै प्रसारण गरिएको थियो। यसै समय भर्चुअल योगामाथि पनि विशेष जोड दिएको देखियो। योगा गुरु सञ्जय मिश्राद्वारा उक्त कार्यक्रम आयोजित गरिएको थियो। उनले यस कार्यक्रममा योगाको माध्यमबाट हामी स्वस्थ जीवन र
इम्युनिटी बढाउन सक्छौँ भन्ने कुरामा जोड दियो। यसबाहेक यस कार्यक्रममा डिसी योगा एन्ड मेडिटेसन हरेन्द्र लोहियाको मुख्य रूपले उपस्थित रहेको थियो। यस कार्यक्रममा जम्मा 118 जना विभिन्न क्लबका सदस्यहरूले अनलाइन मार्फत क्लास लिएको पनि देखियो। अब हेर्नुहोस्, यहाँ तलपट्टि मैले निजी संवाददाता भनेर यहाँ लेखिदिएको छु। अब यस प्रकारले तपाईँहरूले गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ यो प्रतिवेदन अर्थात् खेसरा तयार गर्ने जुन चाहिँ विधि छ तपाईँहरूले बुझ्नुभयो जस्तो मलाई लाग्यो। र अब हामी जाउँ दोस्रो विषयमा। अब हेर्नुहोस्, यो प्रिसी राइटिङ है, जसलाई चाहिँ हामी नेपालीमा भन्नु हो भने संक्षेपीकरण भनेर भन्छौँ। यो पनि तपाईँहरूको सिलेबस अन्तर्गत आउँछ। अनि यो प्रिसे राइटिङ वास्तवमा यो प्रिसे भन्ने जुन चाहिँ शब्द छ यो वास्तवमा फ्रेन्च शब्द भनेर भनिन्छ। पछि इङ्ग्लिसमा आउँदाखेरि प्रिसाइज अथवा प्रिसाइज राइटिङ भनेर यो भनेको हो भन्ने धेरै हामीले पुस्तकहरूमा पनि पढ्यौँ। तर अब त्यो विषयमा अब हामी नजाउँ, तर यो लेखिन्छ कसरी त्यो विषयमा जाउँ। अब हेर्नुहोस्, दुईवटा हुन्छ। एउटा भाव विस्तार गर्नु भन्ने हुन्छ, छोटो तपाईँहरूलाई एउटा दिएको हुन्छ, एउटा विषय दिएको हुन्छ, त्यसलाई ठुलो गर्नुपर्ने हुन्छ। तर यो चाहिँ ठिक विपरीत हो त्यसको। यो चाहिँ ठुलो लामो दिएको हुन्छ भने यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, संक्षिप्तमा लेख्नु पर्यो। छोटो अर्थात् त्यो मिनिमम नभए पनि 50 शब्दभित्रमा यसलाई तपाईँहरूले कम्प्लिट गरेको हुनुपर्छ। अब हेर्नुहोस्, यहाँ के भनेको छ भन्दाखेरि यो प्रिभियस क्वेसन हो, जसलाई मैले तपाईँहरूलाई एउटा उदाहरणको लागि यहाँ पेश गर्दैछु। ग्रन्थ पाठ हाम्रो महान अर्थात् सुन्दर जीवन रचनामा नभई नहुने एउटा अङ्ग हो। हाम्रो देशमा परीक्षा नामक वैतरण पाठ गर्नको निम्ति अर्थात् मरणकालमा हरि नाम जपे झैँ ग्रन्थ पाठको रीति छ। यहाँ परीक्षामा सफल हुने औ कर्म प्राप्ति नै एउटा मात्र उद्देश्य छ। केवल मात्र आनन्द लाभको निम्ति कसैले पनि ग्रन्थ पाठ गर्दैनन्। पुस्तकलाई जसले पेट भर्नको निम्ति साधनको रूपमा तिनीहरू सरस्वतीको हाँसको समक्ष सुनको अण्डाको आशा गर्छन्, तिनीहरूका निम्ति ज्ञानको चौकिलो औ निर्मल आनन्दको कुनै मूल्य छैन। त्यसैले विद्वान लेखक प्रमथ चौधरीले भन्नुहुन्छ, जुन जातिको ज्ञानको भण्डार शून्य छ त्यो जाति, यहाँ त्यो जाति हुन्छ, याद गर्नुहोस्, त्यो जातिको धनको भण्डार पनि खाली हुन्छ। ज्ञानले मानिसको जीवनमा पूर्णता ल्याउँदछ औ निर्मल भावको ज्ञान लोकको ठेगाना दिँदछ। मानिसहरूलाई अर्थात् मानिसलाई वास्तव रूपमा मानिस बनाउँछ। ग्रन्थले नै उसको निरस क्लान्तिमय जीवन विविधताको स्वाद प्रदान गर्दछ। उसको मृत्यु समय दैनिक जीवनमा अमृत लोकको खोज दिँदछ। उसको दुखी मृत्यु समय मलिन जीवनलाई निर्मल आनन्दको रसमा भिजाएर उसको नव जीवनलाई ठेगाना दिँदछ। अब हेर्नुहोस्, जस्तो क्वेसनमा लेखेको छ त्यस्तै मैले यहाँ कपी पेस्ट गरेको हुँ र यसमा के गल्ती भयो त्यो कुराहरू मलाई नभनिदिनुहोस्, किन भन्दाखेरि यो त्यस्तै क्वेसनमा लेखिदिएको छ। तर जे होस्, प्रिसे राइटिङ लेख्दाखेरि अथवा प्रिसे राइटिङ लेख्दाखेरि चाहिँ अथवा संक्षेपीकरण गर्दाखेरि चाहिँ तपाईँहरूले 3 पल्ट 4 पल्ट यो पुरा कुराहरू बुझ्नु पर्यो। यसलाई त्यो कपी पेस्ट गरेर हुँदैन। माथिको लाइन कपी गर्यो, फेरि तल पेस्ट गर्यो, तल्लो लाइन कपी गर्यो, फेरि तल पेस्ट गर्यो, यस्तो कुरा आउँदैन यसमा। प्रिसे राइटिङमा तपाईँले पुरा मजाले बुझ्नुपर्छ कि त्यो अर्थ के भनेको हो, त्यसमा के भन्न चाहिरहेको छ, त्यसमा अर्को के भन्दा चाहिँ ठिक हुन्छ। फेरि यहाँदेखि बाहिर पनि जानु भएन र यसलाई छोड्नु पनि भएन। यसले जे भन्दैछ त्यो कुरालाई नै समेटेको हुनुपर्छ तपाईँहरूले। अब हेर्नुहोस्, यो कुरा मैले बुझेर हुन चाहिँ यहाँ अब त्यस्तो कतिपय कुराहरू त्यहाँ गल्ती छ, मलाई थाहा छ कि यसमा केही यताउता भएको छ कि यो मैले कपी पेस्ट गरेको हुँ र यस्तै नै यहाँ लेखेको थियो, मैले त्यस्तै नै तपाईँहरूलाई यहाँ देखाउँदैछु। र हेर्नुहोस्, अब यसलाई मैले बुझेको हिसाबले है यसरी लेखेको छु, ग्रन्थ पाठ हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो। बस अघि माथि भनेको जस्तो यहाँ परीक्षामा सफल हुनको निम्ति मात्र मानिसहरू ग्रन्थ पाठको अध्ययन गर्छन्। दुईटा वाक्य छोटो छोटो वाक्यमा लेख्नुहोस्। फेरि लामो वाक्य लेख्दाखेरि तपाईँहरूको त्यहाँ ग्रामटिकल मिस्टेक्स पनि हुनसक्छ। यसलाई मानिसहरू आनन्द वा ज्ञान लाभ लिनुको सट्टा
आफ्नो पेट भर्ने साधन मान्छन्। 3 नम्बर, विद्वान तथा लेखक प्रमोद चौधरीले भनेअनुसार ज्ञान र धनलाई एक अर्काका सम्पूरक हुन्। अर्थात् विद्वान तथा लेखक प्रमोद चौधरीले चाहिँ के मानेका छन्? ज्ञान र धनलाई एक अर्काको सम्पूरक मानेका छन्। भन्नुको अर्थ ज्ञान नभई धन नहुने, धन नभई ज्ञान नहुने। त्यसपश्चात ग्रन्थले मानिसको निरस जीवनलाई रस प्रदान गरी निर्मल आनन्दको नव जीवनलाई स्थान दिँदछ। अब निरस भनेको चाहिँ के हो भन्दाखेरि हामीले पहिला पढ्थ्यौँ नि, धरणीधर प्रसाद कोइरालाको कवितामा छ, साहित्य भनेको चाहिँ अमृत हो र निरस जीवनलाई के गरिदिन्छ? यसले रस प्रदान गर्छ भनेर त्यहाँ हामीले पढेको थियौँ। र त्यही शब्द निरस भनेको चाहिँ अब कुनै रस बिना, इन्ट्रेस्ट बिना भनेको नि। अनि त्यसलाई चाहिँ के गर्छ? यो अर्थात् भन्नुको अर्थ निरस जीवनलाई चाहिँ यो पाठ्यक्रमले के गरिन्छ? रस भरिदिन्छ। भन्नुको अर्थ इन्ट्रेस्ट ल्याउँछ मान्छेहरूलाई, होइन? यो पढ्दै जानुहोस्। यदि तपाईँहरूले अब अहिले त अब हामी इक्जामिनेसन, अहिले त हाम्रो इक्जाम चलिरहेको छ, होइन? पढ्नै पर्यो। धेरै त्यस्ता व्यक्तिहरू छ अब इन्ट्रेस्ट नहुँदै पनि त्यो विषयहरू लिपठाउँछन्। कतिले अब आफ्नो पर्सन्टेज कम आएको कारणले गर्दा पनि इङ्ग्लिस अनर्स लिन्छ, कसैले नेपाली अनर्स लिन्छ। त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। अब त्यसमा तपाईँलाई इन्ट्रेस्ट हुनु पऱ्यो नि त। अब साइन्स लिनु छ भने पनि तपाईँलाई इन्ट्रेस्ट हुनु पऱ्यो। धेरैलाई साइन्स लिनु मन हुन्छ, पर्सन्टेज कम आउँछ, तल इकोनोमिक्समा झरिपठाउँछ, होइन? कोही अब इङ्ग्लिस अनर्समा आउँछ। तर पनि हामी बाध्यता भएर पनि पढ्छौँ र पढ्दा हामीलाई लास्टमा त्यो कुराले इन्ट्रेस्ट बनाइ छोड्छ। त्यही भन्नु चाहेको हो यो कुराले। र यति भन्दै र आउने क्लासहरूमा म तपाईँहरूलाई ट्रान्सलेसनको विषयमा पनि जानकारी गराउने छु, है? र यो 2वटा विषयहरू चाहिँ यो तपाईँको पिएससी क्लर्क अर्थात् वेस्ट बेङ्गाल पब्लिक सर्भिस कमिसनद्वारा आयोजित गरिने परीक्षा जुन चाहिँ यो तपाईँको क्लर्क इक्जामिनेसन छ, इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि मैले यो 2वटा विषयहरू तपाईँलाई यहाँ राखेको हुँ। हुन चाहिँ ट्रान्सलेसन पनि त्यस्तै इम्पोर्टेन्ट छ। त्यो विषयमा म तपाईँहरूलाई आउने क्लासहरूमा जानकारी गराउनेछु। र यति भन्दै म तपाईँहरूको यो जुन चाहिँ युट्युब च्यानलबाट बिदा लिन चाहन्छु। धन्यवाद।